हेलो एभ्रिवान, रियलमीले नेपालमा Realme Narzo 50A प्राइम लन्च गरिसक्यो। यो चाहिँ Narzo 50A को अपग्रेडेड भर्जन हो। Narzo 50A प्राइमको डिजाइन चाहिँ अलि अलग छ Narzo 50A भन्दा चाहिँ। Narzo 50A मा चाहिँ क्यामेराको लेआउटमै फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ भने यो Narzo 50A प्राइममा चाहिँ अहिले साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ। बक्सी डिजाइनको यो फोनको पछाडिपट्टि चाहिँ ग्लसी फिनिक्स देख्न मिल्छ। झट्ट हेर्दा यो फोन चाहिँ प्रिमियम खाले फोन देखिन्छ। यो फोनको वेट चाहिँ 193 ग्रामको छ भने फोनको थिकनेस चाहिँ 8.1 mm को रहेको छ र यो फोनको ब्याक साइडमा चाहिँ ट्रिपल क्यामेराको सेटअप रहेको छ भने तलपट्टि चाहिँ 3.5 mm ज्याक र सिंगल स्पिकर पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ भने कलर अप्सनमा चाहिँ ब्ल्याक एन्ड ब्लूमा रहेको छ। जे होस् यसको डिजाइन र लुक्स चाहिँ एकदम एट्र्याक्टिभ देखिन्छ। यदि तपाईहरुले चाहिँ अन्डर 25,000 मा बजेट फोन खोजिरहनु भएको छ भने चाहिँ यो चाहिँ तपाईहरुको लागि एउटा अप्सन हुन सक्छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.6 इन्चेसको फुल एचडी प्लसको डिस्प्ले पाउन सक्नुहुन्छ भने 60 हर्जको रिफ्रेश रेट, 180 हर्जको टच स्याम्पलिङ रेट र 600 निट्सको पिक ब्राइटनेस पाउन सकिन्छ। परफर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा युनिसकको टाइगर 36 चिपसेट पाउन सकिन्छ। त्यस्तै गरी यसमा LPDDR4X र्याम र UFS 2.2 स्टोरेज टाइप रहेको छ भने यसमा Realme UI 2.0 R एडिसन पाउन सकिन्छ जुन चाहिँ एन्ड्रोइड 11 बेस्ड रहेको छ। गेमिङको कुरा गर्नुपर्दा चाहिँ यसमा PUBG चाहिँ स्मुथ ग्राफिक्स र हाई फ्रेम रेटमा राखेर खेल्न सक्नुहुन्छ। गेमको पर्फर्मेन्स चाहिँ डिसेन्ट नै पाउन सक्नुहुन्छ। यदि क्याजुअली गेम खेल्नुहुन्छ भने चाहिँ यो फोन चाहिँ तपाईहरुको लागि हुन सक्छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा ट्रिपल क्यामेराको सेटअप रहेको छ जसको मेन क्यामेरामा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको म्याक्रो सेन्सर र 0.3 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट सेन्सर रहेको छ र फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। जे होस् फोटोहरु चाहिँ राम्रो क्लिक गर्न सक्नुहुन्छ। भिडियोग्राफीतर्फ चाहिँ यसको मेन क्यामेराबाट चाहिँ 1080p 30 fps सम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने फ्रन्टबाट चाहिँ 720p 30 fps सम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी कनेक्टिभिटीतर्फ कुरा गर्नुपर्दा चाहिँ यसमा ड्युअल 4G भोल्टे, वाइफाई कलिङ, ड्युअल ब्यान्ड वाइफाई र ब्लुटुथ 5.0 भर्जन पाउन सक्नुहुन्छ। यसमा चाहिँ 5000 mAh को ब्याट्री पाउन सकिन्छ भने यसमा चाहिँ 18 वाटको चार्जिङ सपोर्ट रहेको छ। यो चाहिँ एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ 4GB र्याम र 128GB स्टोरेजमा जुनको प्राइस चाहिँ 21779 रहेको छ। ओभरअलमा भन्नुपर्दा चाहिँ यो चाहिँ नर्मल युजरहरुको लागि चाहिँ एकदम राम्रो फोन रहेको छ। तपाईहरुलाई चाहिँ यो फोन कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। सो आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।